नयाँ भर्जनको नयाँ ए ग्रेडको सामानहरू भर्खर आइपुगिरहेछ। हाइट चाहिँ ठुलो रहेछ भन्दा अलि त्यसको आयोजनामा सञ्चालन भएको गेम हो हैन एकदम everyone, welcome back to my channel. I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। एन्ड आज चाहिँ म हैन माथि बुढा नीलकण्ठ जाँदै छु हाम्रो मितेरी स्पोर्ट्स हबमा। हाम्रो मितेरी स्पोर्ट्स हबमा चाहिँ अहिले फेरि हैन त्यहाँ ब्याडमिन्टन प्रतियोगिता हुँदैछ अनि यो चाहिँ राष्ट्रिय विद्यालय खेलकुद कार्यक्रम भइरहेको छ हैन खेलकुद प्रतियोगिता भइरहेको छ। त्यसमा चाहिँ ब्याडमिन्टन प्रतियोगिता भइरहेको छ आज अनि भोलि हुँदैछ हैन। अनि यो प्रतियोगिता चाहिँ जस बिहानबाटै भइरहेको छ त्यहाँनेरि भइरहेको छ हैन। अहिले चाहिँ 12:30 हुन लाग्यो। सो अब चाहिँ म जान लागेको छु। आई होप त्यहाँ पुग्दा 1:30 हुन्छ होला। सो त्यहाँको माहौल कस्तो भइरहेको छ म तपाईहरुलाई देखाउने छु र तपाईहरुले पनि हेरेर इन्जोय गर्नुहुनेछ भन्ने आशा लिएको छु। र अर्को कुरा चाहिँ यदि तपाईहरु पनि कोही हैन यस्तो खेल जस ब्याडमिन्टन हलहरू खोजिराख्नु भएको छ भने अनि त्यसपछाडि फुटसल हलहरू हैन फुटसलहरू खेल्नको लागि ठाउँहरू खोजिराख्नु भएको छ भने तपाईहरुले हाम्रो मितेरी स्पोर्ट्स हबमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जस हाम्रो मितेरी स्पोर्ट्स हबमा चाहिँ स्पेस पनि एकदम ठुलो छ हैन एकदमै अडियन्सहरुको लागि पनि हैन एकदम ठुलो छ भनौं न। अडियन्सहरु पनि राम्रोसँगले बसेर धेरै जना नै अट्नु हुनेछ अनि त्यसपछि एकदम खुल्ला स्पेस छ। या त्यही हो। सो तपाईहरुले पनि यदि खोजिराख्नु भएको छ त्यस्तो ठाउँहरु भने चाहिँ हाम्रो मितेरी स्पोर्ट्स हबलाई सम्झिनु होला। एन्ड या त्यही हो। अनि हाम्रो ब्याडमिन्टन कोर्टहरु पनि एकदमै ठुलो छ भनौं न। हल ठुलो भएकोले गर्दाखेरि त्यहाँनेरि 3-4 वटा हाम्रो ब्याडमिन्टन कोर्टहरु पनि छ हैन। एकैचोटी तपाईहरुले चाहिँ खेल्न सक्नुहुन्छ। या त्यही हो। एन्ड अब चाहिँ म तपाईहरुलाई डाइरेक्टली वहीँ गएर भेट्ने छु। सो स्टे ट्युन। सो गाइज म चाहिँ अहिले हैन यहाँ मितेरी हबमा आइसकेको छु। ब्याडमिन्टन कम्पिटिसन चाहिँ उता पल्लोपट्टि भइरहेको छ। सो अहिले चाहिँ म यहाँ जिम सेक्सनमा आएको छु अनि हाम्रो जिममा चाहिँ जस नयाँ नयाँ सामानहरू आइसकेको रहेछ। अस्ति नै तपाईहरुले अर्को भिडियोमा देखिसक्नु भएको छ हाम्रो जिममा कति सामान थियो भनेर। अझ प्लस सामानहरू चाहिँ हैन आएको छ एकदमै न्यू। सो अघि तपाईलाई मैले देखाइ पनि सके। सो अझै आउनु बाँकी नै छ जोड्न बाँकी नै छ। र यहाँ चाहिँ तपाईले जिमको फ्यासिलिटी एकदमै धेरै सबै पाउनुहुनेछ। सो तपाईहरु चाहिँ यदि यहाँनेरि बुढा नीलकण्ठ वरिपरि हुनुहुन्छ भने चाहिँ प्लिज एकचोटी चाहिँ तपाईहरुले यहाँ आएर भिजिट गरिदिनु होला भन्न चाहन्छु। या त्यही हो गाइस। अब चाहिँ म यहाँ प्रे दाइहरु हुनुहुन्छ हैन उहाँहरुसँग पनि यसो कुरा गर्छु। सो हेरेर इन्जोय गर्नु होला। हेलो नमस्ते एभ्रिवान। म सुमन है सुमन सुब्बालिङ्गम फर्मर चिपिडाई जिसिएसपिएफ अनि एनसिएसएफ पर्सनल ट्रेनर क्वालिफाइड। अहिले चाहिँ हामी यहाँ बुढा नीलकण्ठमा मितेरी स्पोर्ट्स हबमा नयाँ हाम्रो जिम हल चाहिँ ओपनिङ भइसकेको छ जसमा चाहिँ हामीसँग यहाँ जिम पनि छ जिम फ्यासिलिटी जसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ ग्राउन्ड फ्लोर हो। जति पनि वेट सेक्सन अनि फ्री वेट सेक्सन चाहिँ यहाँ छ भने जति पनि कार्डियो सेक्सन चाहिँ कार्डियो अनि जुम्बा चाहिँ सेकेन्ड फ्लोरमा छ। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नयाँ भर्जनको नयाँ ए ग्रेडको सामानहरू भर्खर आइपुगिरहेछ। एकदम राम्रो सामानहरू छ। तपाईहरु चाहिँ स्पेसिफिक मसल्स ग्रुपहरुको लागि वर्कआउट गर्नको लागि एकदम राम्रो छ। देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ चाहिँ अलिकति मेसी तरिकाले राखिएको छ। यहाँ चाहिँ अब भर्खर हामीले यसो सेट गर्दैछौँ। यो चाहिँ फ्री वेट सेक्सन चाहिँ यहाँ छ। त्यसले फ्री वेट यहाँ डम्बल्सहरु देख्नुहुन्छ। यता पर डेड लिफ्टको सेक्सन देख्नुहुन्छ। अनि जति पनि यो रातो मेसिनहरू छ एकदम हाइड्रोलिक मेसिनहरू छ। यो चाहिँ एकदम वेट लोडेड मेसिनहरू हो। यो चाहिँ एकदम राम्रो छ यो मेसिनहरू। अनि यतापट्टि देख्न सक्नुहुन्छ। अब अरू सामानहरू यस्तै अब बाँकी छ पर हामीले चाहिँ स्टोरमा राखेको छौँ। अब वान्स सेट गरिसकेपछि एकदम राम्रो हुन्छ हाम्रो चाहिँ। अनि माथि सेकेन्ड फ्लोरमा कार्डियो सेक्सन त्यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ रनिङ मेसिन अनि साइकल अनि आर्ट ट्रेनर साथै त्यहाँ जुम्बा सेक्सन पनि देखिन्छ। त्यो ठाउँमा जुम्बा भएको ठाउँमा साइडमा चाहिँ पछि मार्सल आर्ट ट्रेनिङ पनि त्यही ठाउँमा हुनेछ।
अनि यो यति मात्र नभएर हाम्रो चाहिँ उतापट्टि मेन हलहरू फुटसल ब्याडमिन्टन बास्केटबल भलिबल माथि क्याफे गएर तपाईँले चाहिँ कपीको साथमा चुस्की लिँदै पनि हेर्न सक्नुहुन्छ। हाम्रो कम्पिटिसन हो अहिले अन्डर 14 को नेसनल लेभलको कम्पिटिसन भइरहेछ। त्यहाँदेखि पल्लोपट्टि चाहिँ हामीसँग क्यान्टिन छ। त्यहाँ चाहिँ हाम्रो लौरे सिङ्गापुरे लौरे तरिका लौरेले पकाएको मेसिङहरू पनि तपाईँले चाहिँ फुड टेस्ट लिन सक्नुहुन्छ। सो एकदम राम्रो खालको इन्भाइरोमेन्ट छ। प्लिज मितेरी स्पोर्ट्स हब सबैले भिजिट गरिदिनु होला। थ्याङ्क यू। गेमहरू चाहिँ यहाँ धमाधम भइरहेको छ। अनि मैले अहिले पनि भनेको थिएँ है, स्पेस ठुलो छ होइन, दर्शकहरू पनि मजाले होइन बसेर हेर्नलाई एकदमै स्पेसहरू चाहिँ ठुलो छ भनेको थिएँ। सो यहाँ तल बसिराख्नु भएको छ, यता तल पनि बस्नु मिल्यो। अनि यो मुनिबाटको जुन यहाँ मुनिबाट यहाँ पनि स्पेस छ, यहाँ नि बस्नु मिल्यो, यहाँ माथिबाट पनि बस्नु मिल्यो। जुन चाहिँ यो माथिबाट चाहिँ पछि यहाँ चाहिँ हाम्रो क्यान्टिन हुन्छ भनेदेखि बस्ने स्पेसहरू पनि एकदमै धेरै छ। अनि अर्को यतापट्टि पनि छ हाम्रो चाहिँ बस्ने स्पेसहरू, जुन यो एरियामा जुन यतापट्टिको एरियामा होइन। अनि यो एरियामा पनि उठेर होइन यसरी स्ट्यान्ड भएर हेर्नु मिल्यो। र उतापट्टि हाम्रो क्याफे छ, त्यो क्याफेमा पनि बसेर चाहिँ यहाँ होइन गेमहरू एकदमै हेर्न मिल्छ। सो यहाँ स्पेसहरू चाहिँ एकदमै ठुलो छ। त्यो एकदमै ठुलो स्पोर्ट्सहरूको म्याचहरू पनि गर्नु पर्यो भने चाहिँ ठाउँ चाहिँ एकदमै राम्रो छ होइन, एकदमै ठुलो छ भनौँ न। सो गाइज अहिले चाहिँ म यहाँ हाम्रो क्यान्टिन एरियामा छौँ। यहाँ चाहिँ हाम्रो पछि क्यान्टिन बन्नेवाला छ। सो आज चाहिँ हाम्रो यो ब्याडमिन्टन कम्पिटिसन भएकोले गर्दाखेरि चाहिँ आज हामीले यहाँनिर चाहिँ होइन खाजा अनि डिनर पनि बनाएका छौँ होइन। सो के कस्तो मेनुहरू छ सो हामी बुझ्नेछौँ, अनि प्राइसहरू पनि के कस्तो छ सो हामी बुझ्नेछौँ। सो लेट्स गो। नमस्कार बहिनी, म जगदीश आले मगर, यही मितेरी स्पोर्ट हबको मेम्बर। अहिले हामी करेन्टली भर्खरै ओपनिङ भएकोले गर्दा सबै सर्भिसहरू फुल्ली सुचारुमा त छैन। अहिले हामी रेस्टुरेन्टलाई पनि अब हामीले फोकसिङ गरिरहेका छौँ। आजको यस गेममा चाहिँ अब हामीले उहाँहरूले चाहेको उहाँहरूले डिमान्ड गरे अनुसारको आधारमा चाहिँ हामी आफैले सर्भिङ गरेर के कसरी हुन्छ उहाँहरूलाई चाहिँ हामीले सर्भिस प्रोभाइड गर्ने डेफिनेटली उहाँहरूलाई चाहिँ चाहेको अनुसार चाहिँ हामीले दिएको छौँ होला भन्ने आशा चाहिँ गरेको छौँ। तर फ्युचरमा चाहिँ हामीले यही ठाउँलाई चाहिँ हामीले रेस्टुरेन्ट बनाउने चाहनामा चाहिँ हामीले लक्ष्यमा चाहिँ गइरहेका छौँ। पछि अब रेस्टुरेन्ट चलिसकेपछि यहाँको मेनुहरूदेखि लिएर के कस्तो हुन्छ त्यो चाहिँ अब पछि वन्स सुरुवात भइसकेपछि त्यसको फिक्स मेनुहरू नै हुनेछ। अहिलेलाई भने चाहिँ हामीले टेम्पोररी अब हामी आफैले सर्भिङ गरेर हामी आफैले नै मेम्बर हायर नगरिकन हामी आफैले नै गरिरहेका छौँ। अहिलेलाई चाहिँ यसरी नै चलिरहेको छ। आजको मेनु यस हाम्रो दिदीबहिनीहरूले नै आफैले सेल्फ कुकिङ गर्नुभएको हो। यसमा चाहिँ नर्मली अब दाल भात चिकन अनि अचार यही नै राखिएको छ। त्यसमा पनि अब उहाँहरू अघि मैले सुरुमा खेलाडीहरूमा पनि अब अलिकति के कसो भयो त भन्ने कुराहरू यसो लिँदाखेरि उहाँहरूले एकदमै रुचाउनु भएको छ। यो हाम्रो चाहिँ गोर्खे पल्टनको मेसिन भनिन्छ, उहाँहरूलाई चाहिँ हामीले आफैले सेल्फ कुक गरेर हाम्रै दाजुभाइ नम्बरवालाले चाहिँ पकाएर चाहिँ खुलाएको भएर उहाँहरूलाई सायद डिफ्रेन्ट टेस्ट भयो होला। त्यही भएर त्यो चाहिँ एकदमै उहाँहरूले इन्ट्रेस्ट रुचाइदिनु भएको छ। अनि सबैले एकदमै राम्रो फिडब्याकहरू चाहिँ हामीलाई चाहिँ दिनुभएको छ। खानाको सेट चाहिँ हामीले नन भेज हामीले 250 राखेको छौँ, भेज 150, खाजा चाहिँ 80 रुपियाँ त्यो दरले चाहिँ अहिले हामीले राखेको छौँ।
अहिलेसम्म सोफा ठिकै राम्रैसँग चलिराखेको छ अनि उहाँहरूको फिडब्याक अनुसार पनि हामी एकदमै खुसी अनि सेटिस्फाइड भइरहेको छौँ हामी अहिलेसम्म चाहिँ। थ्याङ्क यू सो मच। गाइज है यो पछाडि जुन देख्दै हुनुहुन्छ यो चाहिँ हाम्रो क्यान्टिनको लागि हो होइन, अघि पनि मैले भनिहालेँ। सो आज चाहिँ यहाँनिर गेम भएको कारणले गर्दाखेरि होइन हाम्रो क्यान्टिन ओपन नभए पनि होइन हाम्रो जुन यहाँनिर अहिले अर्गनाइज गर्नुभएको छ यो कम्पिटिसन उहाँहरूको डिमान्डमा होइन उहाँहरूको रिक्वेस्टमा चाहिँ हामीले चाहिँ खानाहरू बनाएर होइन प्रोभाइड गरिरहेको छौँ। अहिले नै चाहिँ हाम्रो फिक्स मेनु चाहिँ भएको छैन किनभने हाम्रो यो ओपन नै भएको छैन होइन। इन फ्युचर हाम्रो फिक्स मेनुहरू हुन्छ अनि हाम्रो यो क्यान्टिन पनि ओपन हुन्छ, तर अहिलेको लागि चाहिँ भने हामीले जस होइन उहाँहरूको डिमान्डमा होइन उहाँहरूले के चाहनुहुन्छ त्यो अनुसारले चाहिँ हामीले खानाहरू बनाएर होइन उहाँहरूलाई प्रोभाइड गरिरहेका छौँ। सो या त्यही हो गाइज। अनि यदि तपाईँहरू पनि कोही होइन यसरी ब्याडमिन्टनहरू होइन ग्रुपिङमा कम्पिटिसन गर्नुहुन्छ अनि खेल्नुहुन्छ अनि साथै होइन खाना पनि कहाँ खाने त भन्ने प्रब्लमहरू पनि आउन सक्छ नि त। सो खाना पनि हामीले यहाँ प्रोभाइड गरिदिन्छौँ होइन तपाईँहरूको डिमान्डमा। अनि स्पेसली चाहिँ घरमै खाए जस्तो होइन एकदमै घरको खाना भन्दा पनि हुन्छ होइन, एकदमै रिजनेबल प्राइसमा होइन एकदमै क्वान्टिटीमा पनि कम्प्रोमाइज नगरिकन क्वालिटीमा कम्प्रोमाइज नगरिकन चाहिँ हाम्रो एकदमै बेस्ट क्वालिटीको खानाहरू पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। सो यदि तपाईँहरू चाहिँ कोही हुनुहुन्छ भने चाहिँ प्लिज मितेरीमा आउनु होला। गेमको साथसाथै एकदमै मिठो खाना पनि तपाईँहरूले यहाँ पाउनुहुनेछ है त। सो या त्यही हो। अब चाहिँ म केही फिडब्याकहरू पनि दिन्छु होइन। उहाँहरूले यो आज हाम्रो यो स्पोर्ट्स हबमा आएर जुन गेमहरू खेलिराख्नु भएको छ उहाँहरूलाई कस्तो एक्सपिरियन्स भयो सो त्यसको पनि फिडब्याकहरू म केही लिनेछु। सो हेर्नु होला है त। यो चाहिँ कहाँबाट? हजुर गण्डकी गण्डकी कुन चाहिँ स्कुलबाट? पोखरा पब्लिक स्कुल। पोखरा पब्लिक स्कुल। कतिजना आछ? 6जना। अनि तिम्रो स्कुलबाट चाहिँ तिमी मात्रै हो? ए कतिमा पढ्दै हो अहिले? 9मा। गेम्सहरू सबै छ नि ठुलो हल भएर राम्रो लाग्यो। अब पछि चाहिँ यहाँ फुटबल पनि हुन्छ कि बास्केटबल फुटबल पनि हुन्छ। हाइट चाहिँ ठुलो रहेछ भन्दा अलि पनि हुन्छ। ओके खाना नि मिठो छ। ओके थ्याङ्क यू सो मच। ल इन्जोय यर फुड। नमस्ते सर। नमस्ते। सर हजुरको शुभ नाम? मेरो नारायण श्रेष्ठ। खेल सम्बन्धी म पुरानो खेलकुद विकास समिति सिन्धुपाल्चोको अध्यक्ष पूर्व अध्यक्ष पनि हो। ए हजुर। त्यसै गरी बागमती प्रदेश ब्याडमिन्टन सङ्घमा पनि अध्यक्ष छु। ए हजुर हजुर। सर हजुरले चाहिँ यहाँ कसरी जोडिनु भयो, लाइक कसरी थाहा भयो यहाँको यो टुर्नामेन्ट हजुर हजुर। यो टुर्नामेन्टको बारेमा चाहिँ यो विद्यालय खेलकुद महासङ्घ राष्ट्रिय खेलकुद भएको त्यसको आयोजनामा सञ्चालन भएको गेम हो र यो हामीले बागमती प्रदेश सेलेक्सनबाट सेलेक्सन गरेर हामी बागमती हाम्रो नानीहरू चाहिँ बागमती प्रदेशबाट सेलेक्सन भएर यो चाहिँ अब 7 प्रदेश स्तरीय टुर्नामेन्ट भएकोले अब यो प्रदेश स्तरीय टुर्नामेन्ट खेल्नको लागि चाहिँ हामी आएको छौँ। ए हजुर हजुर। अनि हजुरहरूलाई आज हाम्रो यो मितेरी स्पोर्ट्स हबमा आउनु भएको छ होइन, हजुरलाई यो यहाँ कस्तो लाग्यो, यो इन्भाइरोमेन्ट कस्तो लाग्यो, ठाउँ कस्तो लाग्यो हजुरहरूलाई? धेरै एकदमै रमाइलो छ, एकदमै म त एकदम इन्जोय भएँ होइन। तपाईँको स्पेस एकदमै राम्रो छ अनि तपाईँको चाहिँ यो सबै कुरो चाहिँ एकदम सफा सुग्घर पनि छ। एकदम खुसी लाग्यो। खाना पनि खायो, खाना पनि मिठो छ। खाना चाहिँ हामी लेडिजहरूले नै बनाएको हो, हामीले बाहिर केटरिङ गरेको होइन सर। यो चाहिँ हामीले किनभने अब हामीलाई पनि अलिकति हेल्थ कन्सियस चाहिँ भएर हो बच्चाहरूको, स्पेसली बच्चाहरूलाई दिनुपर्ने भएको कारणले एज वेल एज कति त प्यारेन्ट्सहरूले पनि भएको रहेछ। अनि खानाहरू मिठो लाग्यो हो सर? अहिले खाना मिठो छ। मैले नै खाना खाएँ, खाना खाएँ एकदम मिठो छ। तपाईँहरूको यो जो मितेरी स्पोर्ट्स हब ले चाहिँ योभन्दा पनि राम्रो फेसिलिटी दिन सकोस्, राम्रो म्यानेजमेन्ट पनि गर्न सकोस्। जस्ट थ्याङ्क यू। ल सम्पूर्ण नमस्कार। हामी पोखरा गण्डकी प्रदेशबाट चाहिँ हामी 3जना बोइज 3जना गर्ल्स र हामी 4जना 3जना प्यारेन्ट्स 1जना कोच र हाम्रो पोखरा ब्याडमिन्टन सङ्घको अध्यक्षजी पनि आउनुभएको थियो। हामी काठमाडौँ आयौँ, यहाँ पछि हिजो बेलुका बस्यौँ। यहाँ गेम थियो, गेम पनि एकदम राम्रो भयो। यहाँ हाम्रो यो के ठाउँ यो हाम्रो बुढा नीलकण्ठको हाम्रो के यो मितेरी
मिस्टर मितेरी स्पोर्ट हब यो गेमको लागि पनि एकदम राम्रो जिम हलदेखि लिएर ब्याडमिन्टनको लागि यत्रो लगानी गर्नुपर्छ एकदम खुसी लाग्यो त्यसमाथि सबभन्दा खुसी लागेको चाहिँ उहाँले एकदम मिठो खाना खुवाउनु भयो यहाँ आएर यदि काठमाडौँ आएर पनि घरमा यहाँ खाए जस्तो गरेर एकदम हाइजेनिक आनन्द लाग्ने हिसाबले खाना खान पाइयो होइन बिहानको खाना थियो बेलुकाको पनि हामी गइसक्नु पर्ने थियो खाना मिठो गरेर कुरेरै हामी खाना खाएर गयौँ होइन त्यसमा चाहिँ सम्पूर्णलाई यहाँ आउँदाखेरि चाहिँ यो फिटनेसको लागि आफ्नो ज्यानको फिट गर्नलाई चाहिँ यहाँ फिटनेसको लागि पनि आउनु ल खाना खानलाई आउनु अब अर्को पटक म काठमाडौँ आउँदाखेरि चाहिँ गेम त छँदैछ काम विशेष लागए पनि खाना छ भने यसो फोन गरेर ल खाना छ भने म खाना खान आउँछु है भनेर म खाना आउनेछु है हस् ल धेरै धेरै धन्यवाद ल सम्पूर्णलाई स्वागत छ ल सो अहिले चाहिँ सिङ्गल सकेर डबल सुरु भइरहेछ देश भर्सेस कर्णाली भइरहेछ डबलवाला सो यता सिङ्गल अनि फेरि उता डबल भइरहेछ हाम्रो चाहिँ डिनर पनि रेडी भएको छ चटनी अचार अनि सलाद